उनको बुहारीलाई चाहिँ नि सांसद पनि प्रचण्डले बनाइदिएकै छ। र यो प्रचार गर्न मलाई 1 अरब खर्च गरेर प्रचार हुँदैन थियो। जिकिर गरेर लडाइँ लड्नुको कारण पनि त्यही हो कि, नत्र म लड्दैन थिएँ। उनीहरू नेपाल कम्युनिस्ट पार्टी नै छोडेर हिँडिसके। धेरै मान्छेहरूले कम्युनिस्टलाई मन पराउँछन् नेपालमा। यो बाबु जेसुकै कोणबाट गरे पनि मन पराउँछन्, प्रिय छ, अहिले पनि प्रिय छ। ओलीलाई नचिने हुनुहुन्ले उनले राँची लानुपर्छ यसलाई भनेर भाषण गरी हिँड्थे। एमालेमा लगेर पार्टी त उनले विलय गराए त्यो कुनै एकतै होइन, त्यहाँ कुनै समानता छैन, केही छैन। उनको संसदीय भविष्य म देख्दिनँ अहिले। अब बिस्तारै उनले राजनीतिक रूपमा आराम लिएर बस्ने बेलामा पुग्न लाग्यो भन्ने ठान्छु म। केपी ओलीले चाहिँ नि राम्रोसँग प्रचण्डलाई थाहैन सुताउन सफल भयो, त्यो चाहिँ साँच्चै कुरा। ओली त नेतै हो नि, महाधिवेशनबाट जितेर आएको, मान्न त के गाह्रो कुरो भयो त नि। हराएर जितेर आएन ओली। श्रीमती नै राष्ट्रपति हुँदा त अनुसन्धान गर्न डराइसकेपछि म गएको भए त मदनले त्यो झोप्रा गएर चिया खानै पर्दैन थियो। 7-8 जना केटाहरूलाई मोटरसाइकल लिएर चितवन पुर्याइदिए भन्न पनि त सक्थेँ नि मैले। हाम्रो पार्टीसँग मिल्न आउने उनलाई अध्यक्ष दिएर पार्टी एकता हुन्छ। हाम्रै पार्टीको हुन्छ नि अध्यक्षता, नेतृत्व स्वीकारेर आउनु पर्यो पहिलो कुरा। तपाईँले पार्टी दर्ता कहिले गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा? 69 सालमा गरेको। 69 सालमा गर्नुभयो। ऋषि कटेलज्यू, तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद धन्यवाद। तपाईँलाई सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कार्यक्रम, हाम्रो मिडिया परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना हुन्छ। धन्यवाद। यहाँलाई पनि तपाईँ मिडियामा मलाई बोलाएर विचार राख्ने मौका दिनुभयो, धन्यवाद छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन सत्तारूढ दल भन्दा बित्तिकै नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओली प्रचण्डको नेकपा भनेर हामी चिन्थ्यौँ, सञ्चार माध्यममा पनि त्यसरी आउँथ्यो। तर हिजोदेखि त्यो क्रमभङ्ग भएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषि कटेलले प्राप्त गर्नुभयो। ऋषि कटेल नै नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष हुनुहुन्छ। तिमीहरू त पूर्व एमाले र पूर्व माओवादी केन्द्र हौ भनेर अदालतले फैसला गरिदियो। यो फैसला सुनेपछि तपाईँले कस्तो अनुभव गर्नुभयो? के लागिरहेछ, कस्तो भइरहेछ अहिले तपाईँ? होइन, मैले यसलाई त सामान्यतया सामान्य नै ठाने। किनभने अब मलाई एउटा विश्वास के थियो भने उनीहरू गल्ती गरेका छन्। अदालतमा पुगेपछि यसलाई चाहिँ सुधार्न सकिएला भन्ने एउटा सानो आशै भएर त्यहाँ गएको न हो। र म अदालत 2टा कुरा लिएर गएको थिएँ। एउटा कुरा त अदालतले सच्याउला यो कुरा, किनभने सिधा छ क्या त्यहाँ। त्यो दल सम्बन्धी ऐनको दफा 6 को ङमा त्यही नामको अर्को दल चाहिँ अर्को दर्ता गर्न पाइँदैन भनेको छ। र हाम्रो पार्टीको विधानमा नेपाल कम्युनिस्ट पार्टी छोटकरीमा नेकपा भनेको छ। त्यहाँ त नाम त्यही हो। निर्वाचन आयोगले जम्मा के दलिल गर्न खोज्यो भने यसको पछाडि हामीले कोष्ट राखेका छौँ भने। र ठिकै छ, त्यो अदालत त्यही बोल्छ भने पनि मलाई केही भएन। तर नजिर चाहिँ स्थापित गर्छु म अदालतबाट। कोष्ट पहिचान हुन्छ भन्ने जस्तो गलत कुरा चाहिँ स्थापित भयो भने त्यसले त भोलि त पार्टीहरूको पहिचान त सिद्धिन्छ। किनभने 10वटा कोष्ट चिन्ह आदि प्लस माइनस भएको सूर्य चिन्ह बनाउन पाइयो। पार्टी पनि त्यस्तै नेपाली काङ्ग्रेस 10वटा हुने भए, नेकपा 10वटा हुने भए, माइनस प्लस ठुलो कोष्ट सानो कोष्ट के राखिदिए त भइगयो। त्यसै कारण यो गलत नजिर स्थापित गर्छस् भने कसरी चलाउँछस् त हेरौँ न त। म नजिरै स्थापित गर्छु भनेर म यो 2टा कारणले मुद्दामा गएको। आखिर पहिलो कारण नै प्रभावी बन्यो। मुद्दा जो कानुनमा लेखेको थियो अदालतले त्यही भन्यो। त्यसकारण मलाई यसले धेरै उत्साही पनि होइन, न म हिजो हतोत्साही थिएँ। मिडियाले चाहिँ यहाँ हल्ला गरेका चाहिँ धेरै हो, तर उनीहरूको नाम त डबल नेकपा हो नि, मेरोभन्दा भिन्दै थियो। अब सरकारी पार्टी भएकाले मिडियाहरूले नेपाल कम्युनिस्ट पार्टी कि नेपाल कम्युनिस्ट पार्टी भनिदिन्थे, त्यसले समस्या बनाइरहेको थियो। त्यो समस्याहरूबाट म मुक्त भएँ, खुसी नै भएको छु। अरू कुरा अब तपाईँले न हिजो हतोत्साही थिएँ न अहिले उत्साही छु भनेर सामान्य रूपमा लिएको जस्तो कुरा गर्नुभयो। तर यो एउटा फैसलाले देशको राजनीति नै कोर्स नै चेन्ज हुने अवस्थामा पुर्याइदियो। हेर्नुहोस् त कहाँबाट कहाँ पुर्याइदियो। त्यत्रो सत्तारूढ दल झन्डै 2/3 मत लिएर यो मुलुकको बागडोर सम्हालेको सत्तारूढ दल आज केपी ओली अल्पमतमा पर्ने अवस्थामा जानुभयो। माधव झलनाथहरू घर न घाटको बेनामी अवस्थामा पुग्नुभयो। प्रचण्ड त्यही अवस्थामा पुग्नुभयो भने तपाईँले पो सामान्य रूपमा लिनुभयो। हेर्नु त देशको राजनीति कहाँ गयो।
यसले अहिले पछिल्लो कालखण्डमा सत्तारूढ दलमा यो विभाजन जो आयो नि, विभाजनको परिणति चाहिँ सँग यो जोडिएको हुनाले घटना ठुलो भयो। उहाँहरू विभाजित हुनुभयो। यदि विभाजित नभइकन अदालतले पेशी राखेको पहिल्यै कोभिडभन्दा अगाडि नै यो फैसला भएको भए यत्रो ठुलो घटना हुँदैन थियो होला जस्तो लाग्छ मलाई। किनभने उहाँहरू मिल्नु भएको थियो, मिल्दाफेरिमा अर्को नाम बदलिदिए त सकिहाल्यो थियो, समस्यै थिएन। अहिले त यो पार्टी फुटेर गएको बेला पर्यो, झगडाले उत्कर्षमा लिएको बेला पर्यो। अब त्यसले गर्दाफेरिमा नाम पनि सिद्धियो भनेपछि उहाँहरू दुईवटा मिल्ने सम्भावना नभएको बेला परेको हुनाले यो अलि धेरै चर्चामा आएको। नत्र त तपाईँ त्यही अदालतको फैसला हेर्नुहुन्छ भने पनि मिल्नु छ भने तिमीहरू मिलेर चाहिँ कानुन सम्मत ढङ्गले मिल भनेर त निर्देश गरेकै छ हैन। हिजो पनि झगडा नगरेको बेला भयो त दुईवटा अध्यक्षले नेकपाको ठाउँमा माओवादी केन्द्र र एमाले थियो, त्यो दुईटैलाई मिलाएर एमाले केन्द्र बनाइदिए नि हुन्थ्यो, अथवा एमाले माओवादी केन्द्र भनेरै नाम राखिदिए पो भइहाल्थ्यो, त्यो कोष्टको नाम राख्नु नि थियो। त्यस कारण उनीहरू राख्थे, समस्या हुन्न थियो। अहिले त उनीहरू छुट्टिएको बेला पर्यो कि, अब दुईटैले एउटा नाममा हस्ताक्षर नगर्ने ठाउँमा पुगेको बेला पर्यो। त्यस कारण अप्ठ्यारो भयो। अप्ठ्यारो भयो। गएको फागुन 11 गते विघटित संसद जो केपी ओलीले विघटन गरेका थिए, एउटा कज त्यो पनि थियो उनीहरूको विभाजनको। अरू लेनदेनका कुरा त छँदैछन्। फागुन 11 गते जसरी सर्वोच्च अदालतले संसद पुनर्स्थापित गरिदियो, त्यो बेला माधव प्रचण्डहरूले लड्डु खाए अरे, फोटो सार्वजनिक भयो। हिजो 23 गतिको फैसलाले ऋषि कट्टेलले लड्डु खानुभयो। खास लड्डु त हिजो खानुपर्ने थियो, खास लड्डु ऋषि कट्टेलले खानुपर्ने थियो। उनीहरूले खाएको लड्डु त हजम नै भएन, पचेन। वास्तवमा ऋषि कट्टेलले लड्डु खानुपर्ने थियो भनेर सामाजिक सञ्जालमा देखिरहेको छु। खानुभयो लड्डु? होइन, खाइनँ। म किन खाइरहेको थिएँ? मैले अघि भने नि यो सामान्य घटना हो। यसले ठुलो राजनीतिक रूपमा त्यत्रो ठुलो देशमा तात्विक अन्तर ल्याउँदैन। केवल राजनीतिक शक्तिहरूको बिचमा केही अन्तर लिएर आयो। देशमा तात्विक अन्तर लिँदैन तपाईँले भन्नुभयो, तपाईँलाई सामान्य लाग्यो। राजनीतिको कोर्स नै बदलियो। हिजो के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 निकटको बहुमतको सरकार थियो। अब केपी ओली गठबन्धनको सरकारमा परिणत भए। उस्तै पर्ने हो भने माओवादी केन्द्रले फिर्ता लिइदिए त उनी अल्पमतमा परिसके। ड्रास्टिक चेन्ज गरिदियो नि त। होइन, चेन्ज त गरिदियो। यो उहाँहरूको विभाजनको घटनाले चेन्ज गरिदियो होइन। राजनीतिक पार्टीहरूको शक्ति सन्तुलनमा चेन्ज गरेन हो। अरू राजनीतिक अवस्थालाई त के चेन्ज गरेको छ र? संसदीय व्यवस्था छँदैछ, यिनका संविधान छँदैछन्, उनका अदालत छँदैछन्, उनका ब्युरोक्रेसी छँदैछन्, अरू कुरा त यथास्थितिमै छ। उनीहरूको संसदीय शक्तिहरूको, राजनीतिक शक्तिहरूको शक्ति सन्तुलनमा यसले फेरबदल ल्याइदियो। त्यो चाहिँ साँच्चै हेरफेर भयो। अब तपाईँले पार्टी दर्ता कहिले गर्नुभएको थियो? नेपाल कम्युनिस्ट पार्टी नेकपा 69 सालमा गरेको। 69 सालमा गर्नुभयो। त्यसपछि यिनीहरू मिले 2075 जेठ 3 गते। यिनीहरूले 2075 जेठ 21 मा दर्ता गरे। तपाईँको पार्टी दर्ता छ भन्ने निर्वाचन आयोगले यिनीहरूलाई जानकारी गरायो। पहिला त उहाँहरू दुईटैजना गएर नेपाल कम्युनिस्ट पार्टी नाम राखेर जानुभयो नि, थाहा थियो उहाँहरूको अगाडि। त्यस कारणले नियत खराब छ भने मैले त्यही भएर हो। अब पार्टी दर्ता गर्न दुईटै अध्यक्ष जानुपर्छ त्यहाँ। अहिपछि चाहिँ ओआरएस पठाएर पाइन्छ। दर्ता सर्ता गर्न चाहिँ अध्यक्ष स्वयं उपस्थित गएर गर्नुपर्छ भन्ने छ। अब अध्यक्ष प्रधानमन्त्री एउटा भूतपूर्व प्रधानमन्त्री। अब त्यो शाखाको काम गर्ने एउटा शाखा अधिकृत छ बिचरा, सके त त्यो दर्ता चलानीमा त सुब्बा होला। त्यो लेभलको चाहिँ कर्मचारीको अगाडि प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री पावरफुल, फेरि संसदमा 2/3 बहुमत भएका शक्तिका मान्छे गइसकेपछि त्यो एउटा निरीह कर्मचारीको अवस्था कस्तो हुन्छ तपाईँ चित्र हेर्नुहोस् त, होइन भन्नुहोस् त। अब त्यसैलाई गएर धम्क्याएर चाहिँ लो दर्ता गर भने, तर त्यो कानुन शाखाको अधिकृतले भएन हजुर यो त दर्ता छ भन्यो। अब त्यसपछि त्यहीँ बसेर तिनीहरूले त्यो नामको मुन्तिर धर्को तान्दिए यसरी।
ल हाम्रो ड्यास हो, धर्को ताने हो, अन्डरलाइन हो, नेपाल कम्युनिस्ट पार्टी त चाहियो भने अब उसले सकेन त्यसलाई धान्न, किनभने धर्को तानेपछि भिन्न भइगयो नि। भनेपछि उनले उनको चिठी दर्ता गर्थे। त्यहाँ चिठी नै दर्ता गर्नु पनि तोक लाउनुपर्छ क्या शाखाबाट दर्ता भयो। अब त्यो दर्ता त पार्टी दर्ता त थिएन, दर्ता गर्नु त आयोगको बैठकले गर्नु पऱ्यो नि त। अब कानुन शाखामा गयो, कानुन शाखाले आयोगमा पेस गरे। आयोगले के भनिदियो भने होइन भाइ यो अन्डरलाइन पहिचान हुँदैन, अर्को नाम लिएर आऊ भनिदियो निर्वाचन आयोगले। निर्वाचन आयोगले चाहिँ आयोगको बैठकले कानुन शाखालाई त्यो भनिदियो। कानुन शाखाले आयोगमा पेस गर्यो त्यही नाम, अन्डरलाइन नाम। आयोगको बैठकले चाहिँ के भनिदियो भने हुँदैन, यो अन्डरलाइन चाहिँ पहिचान हुँदैन, अर्को नाम बनाएर ल्याऊ भनेर भनिदियो। अब अर्को नाम उनीहरूले के खोजे त भन्दाखेरिमा यी छन् नि यही अग्नि खरेलहरू, सुभाष नेमाङहरू जस्ता धूर्त वकिलहरू छँदैछन् त्यहाँ, यिनले तयार गरे। उसो भए उनीहरूलाई हडप्नु परेको नेपाल कम्युनिस्ट पार्टी कसरी हडप्ने त भन्दाखेरिमा छुट्टै देखाउने नेकपा भनेर राखौँ, कोष्टमा केहीमा राखौँ। उनीहरूले त्यो पनि राखेनन् पहिला। के भनेर अर्को लिएर गयो भने नेपाल कम्युनिस्ट पार्टी ने थोप्लो क थोप्लो पा भनेर गए। अब निर्वाचन आयोगले त्यसलाई पनि के गरिदियो त भन्दा लो भइगयो त तिमीहरू यही नराखी छोड्दैनौ भने कोष्ट राखेर राखिदिन्छु भनेर त्यो थोप्लो हटाइदिएर कोष्ट राखिदियो। पहिला थोप्लो थियो यिनको, अनि कोष्ट राखिदियो र कोष्टभित्रको नेकपा बनाइदियो र त्यो नेकपाको अक्षर चाहिँ छुट्टो छुट्टो राखिदियो। त्यति भएर उनलाई भइहालेको थियो, किनभने मिडिया सबै उनकै थियो, सत्ता उनकै थियो, सरकार उनकै थियो, मान्छे सबै उनकै थिए। त्यस कारण उनी के भन्न थाले त भने नेपाल कम्युनिस्ट पार्टी भन्न थाले सबैतिर। तपाईँलाई कस्तो लाग्छ त्यति बेला? अनि हामीले चाहिँ नि अब कतिवटालाई मुद्दा हाल्ने, ल हेर्नुहोस् न अप्ठ्यारो, मुद्दा डेस्क नै बनाउनु पऱ्यो पार्टीमा। अनि हाम्रो वकिलले उहाँहरूले मन्त्रीहरूले खास गरी सरकारी मिडियाहरूले अब निजी मिडियाको कुरा गरी साध्यै भएन। जहाँ जहाँ नेपाल कम्युनिस्ट पार्टी भने त्यसलाई रेकर्ड गरे या चाहिँ त्यसको चाहिँ कटिङ राखे। नियत कस्तो छ त भन्ने कुरा त अदालतमा पेश गर्नु पर्यो। अनि त्यसको लागि हाम्रो वकिलले यो सबै कटिङहरू राखे, मन्त्रीले बोलेको रेकर्ड राखे हैन, गोर्खापत्र विशेषतः गोर्खापत्रले लेखेका कटिङहरू राखे। अब यी सबै कुरा गरिसकेपछि अदालतमा पेश गर्ने प्रमाण सङ्कलन हामीसँग पर्याप्त भएको थियो र उनीहरूले पनि खोजेको के हो भने भन्दा लेख्दा कानुनमा परे छुट्टै छ नि भन्ने, तर व्यवहारमा के गर्ने भने आफै मात्रै नेपाल कम्युनिस्ट पार्टी हो, अरू छैनन् भन्ने देखाउनलाई काम गरे आफूले र मिडियालाई सबै प्रयोग गरे उनीहरूले। तर मैले तपाईँलाई यहाँ रोक्न चाहे, यिनीहरूले नियम कानुन बनाए, दल दर्ता सम्बन्धी नियम कानुन बनाउने यिनै हुन्, यिनीहरूले कण्ठस्थै छ। यिनीहरू थाहा पाई बुझ पचाएर तपाईँमाथि अन्याय गरेका थिए। अन्याय गरेका उनीहरूले गरेका मैले त्यही भनिहालेँ, उनीहरूले मकसद नियतै के राखेका भने हामी दुईटा पार्टी मिल्यौँ, हामी ठुला पार्टी हौँ। दुईटा कुरा उनको पछाडि म देख्छु कि एउटा त हामी दुईटा पार्टी मिल्यौँ, हामी दुईटा मिलेपछि असाध्यै बलियो भयौँ, हाम्रो बलको अगाडि कसको तागत, ऋषि कटेल को हो र भन्ने को हो र यसलाई चाहिँ त्यसै लतारेर गइन्छ। सके त शरणागत हुन आउला, यसो केही ल्याऊ भाइ म पनि यहाँ आएर टाँसिन्छु भन्ला, भएन भने पनि पेलेर गइन्छ, सकियो। उहाँहरूको एउटा मकसद त्यही हो। अब दोस्रो चाहिँ मकसद के भनेदेखि उहाँहरूलाई दुनियाँलाई पुष्टि पनि गर्नु थियो कि कम्युनिस्ट पार्टी भने अब नेपालमा अरू कोही पनि छैन, हामी मात्रै हो। त्यस कारणले अरू बाँकी रहेनन् भनेर विश्वका अमेरिका लगायतका अरू देशहरू जसलाई चाहिँ हामी कम्युनिस्ट भए पनि संसदवादी हौँ, अरू देशमा कम्युनिस्ट आन्दोलन फेरि उठ्न सक्दैन, बाँकी छैनन् भन्ने देखाउनु पनि परेको थियो। त्यस कारण त्यो कम्युनिस्ट आन्दोलनको सबै स्वामित्व हाम्रोभन्दा बाहेक अरूको छैन भन्ने बनाउन खोजेको थिएँ। त्यही बुझेर मैले च्यालेन्ज गरिरहेको, नत्र च्यालेन्ज गरिरहनु पर्ने जरुरत पनि थिएन। अब नि यसमा दोषी को त उहाँहरू कि निर्वाचन आयोग, जो तपाईँ मेरो आम जनताको पसिनाबाट तिरेको करको तलब खाएर बसेका निर्वाचन आयोगका कर्मचारीहरू,
यी बुदा त पल्टुछन् होला नि, दल दर्ता सम्बन्धी ऐन नियम त अध्ययन गर्छन् होला नि। यो गल्ती उनीहरूको कि यो गल्ती केपी प्रचण्डको कि यो गल्ती तपाईँको, कसको त यो गल्ती होइन? मेरो त के कारणले गल्ती हुनु छ र? मैले त निर्वाचन आयोगले विधिवत रूपमा माग्यो पार्टी दर्ता गर्न आउनुहोस् भनेर। उहाँहरू के गर्नुहुन्थ्यो, एमाले माओवादीहरू, तपाईँहरू सबैलाई थाहा छ नि, दर्ता गर्ने दिन बिहान 2 बज्दै निर्वाचन आयोग घेरिसक्थ्यो नि त एमालेहरूले, किनभने पहिलो निर्वाचन चिन्ह चाहिन्थ्यो पहिलो लहरमा। त्यसै कारण हामी त 35औँ नम्बरमा गएर दर्ता गरेका होइन। हाम्रो दर्ता गर्नुभन्दा अगाडि उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी मात्रै दर्ता गरेको भएन, त्यो उहाँहरूकै अधिकार हुन्थ्यो, किनभने एउटा दर्ता भइसकेपछि अर्को दर्ता गर्न पाइँदैन थियो। उहाँहरू एक बिहानै गइहाल्नुहुन्थ्यो। एमाले नाम राख्नुहोस् भनेर हामीले भनेको त होइन त उहाँलाई, माओवादी केन्द्र राख्नुहोस् भनेर हामीले भनेको त होइन। उहाँहरूको नाममाथि हामी कुनै अतिक्रमण गर्न गएका पनि होइनौँ। ढिलो गएर 35औँ नम्बरमा हामीले नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेका हौँ। त्यस कारण हाम्रो त कुनै केही गल्ती नै छैन, कसैको अतिक्रमण गर्नै गएनौँ। तर उहाँहरू चाहिँ नै पछि अतिक्रमण गर्न जानुभयो होइन, उहाँहरू आफू मिलेपछि अतिक्रमण गर्न गएको। त्यस कारण पहिलो दोषी चाहिँ त्यही पार्टी हो, निर्वाचन आयोग पार्टी नै हो पहिलो दोषी। पार्टीले पनि त आफू सोच्नुपर्छ त। त्यस्तो अधिनायकवादी चिन्तन पार्टीभित्र पलाउनु हुँदैन। फेरि कस्तो पार्टीमाथि हमला गर्न गएका छन् भन्नुलाई जो पार्टीको नेतृत्व उहाँहरूसँगै काम गरेका छ। साँच्चै भन्ने हो भने कतिपय भन्दा सिनियर छ पार्टी सदस्य, आन्दोलनको इतिहास उनीहरूको भन्दा छोटो छैन, फेरि आन्दोलनसँगै गरेका साथी छ। अब त्यही माथि किन हमला गर्न जानु पर्यो भन्ने उनीहरूले सोच्नु पर्दै त। सोचेनन्, विवेक गुमाए र चाहिँ विवेकहीन भएर सत्ताले मत्ता भएर अब हामी सबैमाथि चाहिँ शासन गर्ने हामी हौँ भनेर गए। त्यस कारण यो जाने शक्ति नै सबभन्दा ठुलो त्रुटि हो। अब निर्वाचन आयोग, अब दोस्रो त्रुटि त निर्वाचन आयोग हो। अब निर्वाचन आयोगहरू, हाम्रा आयुक्तहरू प्राय निरीह छन् कि। एक त उनका सिफारिसमा जानु पर्यो, गएका छन् ती, केही न केही सहयोग गर्ने वचन नदिकन उनीहरू सिफारिस गर्दैनन्। सके त पैसै खालान् होइन, सके त उसै खालान्। पैसा आउने ठाउँमा भयो पैसा नखाइकन तिनले नियुक्ति गर्दैनन्। अब आयुक्त प्रमुख आयुक्तहरूलाई पनि डर कस्तो छ भन्नु होला भने, सानोतिनो उनको गल्ती, उनलाई चाहिँ सानोतिनो अप्ठ्यारो पर्यो भने महाअभियोग लागिहाल्छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई एउटा नाथे सिपाही नियुक्ति नगरेको भरमा महाअभियोग लगाउने राजनीतिक पार्टी छैन नि यो देशमा भन्नुहोस् त। एउटा सिपाही, एउटा पुलिस त हो के त्यो आइजी होइन भन्नुहोस् त। एउटा सिपाही केटो तेरो बनाउने कि मेरो बनाउने नाममा त्यो सिपाही केटो नबनाइदिए बापत सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि चाहिँ महाअभियोग लगाउन सक्ने जवानहरू पनि त इन्सान कति नैतिकता छ भन्नुहोस् त। हिजो चाहिँ त्यही कार्की भन्ने के थियो नि, के अरे सुशीला कार्की होइन, अर्को कार्की नि थियो त्यो अख्तियारमा, लोकमान सिंह कार्की। अब त्यसलाई नियुक्ति गर्न हुँदैन, मान्छे ठिक छैन भनेर देश दुनियाँले आवाज दिए। तर यो चाडा पार्टी मिलेर चाहिँ नियुक्ति गर्यो त। नियुक्ति गरिसकेपछि त ऊ सध्य हो भनेर त उनले प्रमाणित गरेर नियुक्ति गरेन। जब उसले यिनीहरूमाथि नै कारवाही गर्न खोज्यो त्यसपछि अरू बाहनाबाजी गर्यो भनेर उसलाई 25% भन्यो भनेर महाअभियोग लाएर लहटिहाल्यो। अब यो चरित्रका मान्छेहरूको अगाडि उनको हितको असुरक्षा भयो भने त कुन चाहिँ आयुक्तहरूले आँट गर्छ भन्नुहोस् त। अझै विश्लेषकहरूले अब यिनी डराए, अयोध्याजी डराए। एक अब उनले पनि स्वार्थ लिनु छ। एक त डराए, मेरो पनि उनसँग राम्रो चिनजान भएको मान्छे हो। मलाई पनि अयोध्याजीले राम्रो चाहिँ सम्मान गर्थे, किनभने उनको पृष्ठभूमि पनि वामपन्थी नै हो, कम्युनिस्टै पृष्ठभूमि भएका साथी हुन् ती। नचिनेको मान्छे त होइन त, उनले मलाई चिनेका छन्। निर्वाचन आयोगमा जाँदा पनि अत्यन्तै सम्मानपूर्वक व्यवहार गर्थे, यसमा पनि कुनै शङ्का छैन। म यस्तो काम गर्दिनँ ऋषिजी भनिरहन्थेँ मसँग, तर गरेँ। अस्ति भन्नुहोस् न, यो मुद्दा फैसला हुनुभन्दा 1 हप्ता अगाडि जसोतिर होला, जब अदालतले सुनाउँछु भने दिन हो कि कुन दिन हो, यो कान्तिपुरको चाहिँ
हेडलाइनर्स भन्ने शीर्षकमा मेरो इन्टरभ्यू चाहिँ बिहान रेडियोमा प्रसारण भयो। त्यसपछि लगत्तै फोन गर्नुभयो अयोधीजीले र एक ढङ्गले एक्सक्युज गर्नुभयो हैन, प्रायश्चित जस्तो गर्नुभयो। यस्तै भयो ऋषिजी, त्यो बेलामा अब के गर्नु छ, परिस्थिति तपाईँले देखिहाल्नु भएको थियो, बुझिहाल्नु भएको थियो भन्नुभयो। भने कुन अवस्था रहेछ हाम्रो चाहिँ उहाँमाथि यही तपाईँकै विषयमा हामीले विभिन्न राजनीतिक विश्लेषकहरूसँग कुराकानी गर्दाखेरि अयोधी यादवले कसरी न्याय दिन्छन् त ऋषि कटेललाई? प्रचण्डको छोरीलाई मतपत्र च्यातेर चुनाव जिताउने पनि उनै हुन्, प्रचण्डलाई बाक्सा साटेर लाइट डिबाएर चुनाव जिताउने पनि उनै हुन्, अनि कसरी ऋषि कटेलले न्याय पाउँछन् त? उनको बुहारीलाई चाहिँ सांसद पनि प्रचण्डले बनाइदिएकै छ अनि हैन, उनीहरूको त त्यो लेनादेना छ नि त। प्रचण्डको उनी सबभन्दा नजिकका मान्छे हुन्, त्यो त मलाई पनि थाहा राम्रैसँग थियो। त्यही कोपा भाजनमा ऋषि कटेल पर्नु, त्यसले गर्दा उहाँले चाहिँ त्यो उनको नेताको दबाब उनले थेग्न सकेनन्। अब उनले सक्थे होलान्, सक्थे उनलाई उनको जागिर पनि जाँदैन थियो होइन, यसो चाहिँ गर्दै नगर्नु, यो त कानुनअनुसार मिल्दैन भनेर अड्डी लिएको भए चाहिँ त्यही बापत उनको केही त जाँदैन थियो। अर्को नाम राख्नुहोस् तपाईँहरूको के जान्छ भनेको भए उनीहरू पनि सहज हुन्थे होला, तर उनी पनि सहमत भए। मुक्ति प्रधानको भनाइअनुसार त त्यहाँ वकालत गर्दा यो नाम हामीले राखेकै होइन, निर्वाचन आयोगले राखिदिएको नाम हो भनेपछि यसको प्रस्तुत भयो। भागीदार दोषी त अयोधी यादव पनि रहेछन्। अयोधी पनि छन्। अब जे होस्, ढिलै भए पनि न्याय पाउनु भएको छ, जनताले तपाईँलाई साथ दिएका छन्। आज ऋषि कटेल जनताको मनमनमा हुनुहुन्छ, खास नेकपा त उहाँ हुनुहुँदो रहेछ भनेर मान्छेले चिन्ने मौका पाए। तपाईँले पनि एउटा राम्रो अवसर भयो। यसले मलाई फाइदै भयो, नोक्सान त भएन, चर्चा भयो, के हो। उति बेला तपाईँले सर्लकै नाम पाएको भए मान्छेले चिन्दैन थियो तपाईँ। नेपाल कम्युनिस्ट पार्टी भन्नेको नेता फलानु रहेछ भनेर यो प्रचार गर्न मलाई 1 अरब खर्च गरेर प्रचार हुँदैन थियो। अहिले त भयो नि, मलाई नि बेनिफिटै हो। साथीहरूले नेगेटिभ बनाउन सहयोग गरेछन्, धन्यवाद दिएछु मैले। तर नि कटेलजी तपाईँले पाउनुभयो, अहिले के पनि भन्न थाले मान्छेले भने यसको असली साउ, असली मालिक अर्कै रहेछ। नक्कली मालिकहरू त्यो सम्पत्ति भनौँ न, नेकपा रूपी सम्पत्तिमा दाबी गरेर झगडा गरिरहेका रहेछन्। खास प्रचण्ड र ओली त नक्कली पो रहेछन् भन्न थाले। सक्कली तपाईँले पो ठाने त अब त मान्छे होइन। यथार्थ पनि हो त्यो। यथार्थ पनि के हो भन्नु होला भने उहाँहरूले कम्युनिस्ट आन्दोलन मैले जिकिर गरेर लडाइँ लड्नुको कारण पनि त्यही हो कि, नत्र म लड्दैन थिएँ। उनीहरू नेपाल कम्युनिस्ट पार्टी नै छोडेर हिँडिसके। अनि नाम चाहिँ कम्युनिस्ट पार्टी। अब त्यो चाहिएको छ, किन भन्नु होला भने ब्रान्ड चाहिएको छ नि त, भोट ब्याङ्क चाहिएको छ। तपाईँ नेपालका पार्टीहरूको तपाईँ 2-3टाको हो नि त बेमौसमको कुरा होला म भनौँ। अब कमल थापाहरू राजाको कुरा खुब गर्छन्। त्यो राजा ल्याउन हो कि राजालाई मान्ने मतलाई आफूसँग ल्याउन हो भन्नुहोस् त। राजाको कुरा गर्दिन पाएपछि राजालाई मान्नेहरूको भोट तान्ने त्यो भोट ब्याङ्क हो होइन। हाम्रो उपेन्द्र यादवहरू, अशोक राईहरू मधेसका कुरा गर्ने, मधेसका कगसका जनजातिका कुरा गर्छन्। यी वास्तवमा यी जनजाति मधेसीको मुक्तिको लागि काम गरेका छन्। यिनले सत्तामा गएपछि एउटा सिनको भाँच्छन्। अहिले सङ्घीयतामाथि ओलीले यत्रो ठुलो हमला गर्दा सङ्घीयताको चाहिँ मसिया हौँ भन्ने त्यसैसँग गएर सरकारमा बस्छन् खान पाउँदा, हो कि भन्नुहोस् त। ओलीले चाहिँ उसकै 2 नम्बरको चाहिँ मुख्यमन्त्रीले हार गुहार लाउँदा फेरिमा त्यो उपेन्द्र यादवहरूले मद्दत गरेनन्। सङ्घीयतामाथि उसले निरन्तर प्रहार गरेका छ भन्दा मद्दत गरेनन्। आफूलाई सङ्घीयताको मसिया हौँ भन्छन्, आदिवासी जनजातिका भन्छन्। किनभने त्यो गर्ने होइन कि, त्यो भोट ब्याङ्क हो। कोही मधेसीको नाममा भोट ब्याङ्क बनाउने, कोही राजाका नाममा भोट ब्याङ्क बनाउने। अब यिनीहरू चाहिँ कम्युनिस्टका नाममा बनाउने, किनभने कम्युनिस्ट आन्दोलन नेपालमा प्यारो छ। धेरै मान्छेहरूले कम्युनिस्टलाई मन पराउँछन् नेपालमा। यो बाबु जेसुकै कोणबाट गरे पनि मन पराउँछन्, प्रिय छ, अहिले पनि प्रिय छ। तपाईँ तलको जनतामा जानुभयो भने अहिले पनि कम्युनिस्ट पार्टीहरूभन्दा प्यारो अरू छैन। यो बुझेका छन् उनीहरू, बुझेका छन्। त्यस कारण ती भोट ब्याङ्क कसरी तयार गर्ने त भन्दा कम्युनिस्ट भनेर तयार गर्ने। त्यस कारण यो ब्रान्ड मात्रै हो, उनीहरूको भोट ब्याङ्क तयार गर्ने ब्रान्ड हो। त्यो कुनै चाहिँ प्राप्तिको लागि गरिरहेछन् र यिनले। अब त्यही पनि तपाईँले खोजिदिनु भयो, अब के गर्ला नि त?
अब के गर्लान् अब एमाले पनि कम्युनिस्ट पार्टी हो भन्लान् हिँड्लान् माओवादी केन्द्र पनि कम्युनिस्ट पार्टी हो भन्लान् हिँड्लान् त्यो भिन्दै कुरा तर अब जनताको मनमा चाहिँ के पुग्यो भने सक्कलमा कम्युनिस्ट पार्टी चाहिँ यिनीहरूको होइन रहेछ ऋषि कट्टेलको रहेछ भनेर रहेछ यी कम्युनिस्ट पार्टी अब यिनका नाम एमाले माओवादी मात्रै हुने स्थितिमा पुगेका छन् यिनीहरू कम्युनिस्ट राख्न पाउन्नन् होइन राखे पनि तर तपाईँले यिनीहरूमा कम्युनिस्ट चरित्र नै छैन यिनीहरू कम्युनिस्ट नै होइनन् भनेर भन्नुभएको छ नि त हजुर के हिसाबले भन्नुभयो कम्युनिस्ट चरित्र होइन कम्युनिस्ट चरित्र हुन दुई चारवटा कुरा हुन पर्यो कम्युनिस्ट पार्टी हुनु भनेको त्यसको सैद्धान्तिक कुरा नबोकिकन कम्युनिस्ट पार्टी हुँदैन कि कम्युनिस्ट पार्टी हुनलाई कमसेकम मार्क्सवादका सिद्धान्तलाई आत्मसात गर्नु पर्यो मार्क्सवादको सिद्धान्त भनेको मूलभूत रूपमा वर्ग सङ्घर्षको सिद्धान्त मार्क्सवादले यो समाजको विकास क्रमलाई अरूले अर्थ कुराले भन्छन् हैन कसैले इभोल्युसनबाट भयो भन्छन् कसैले सोसल कन्ट्याक्टबाट भयो भन्छन् नि त तपाईँ पोलिटिक्स पढ्नु भएको छ पोलिटिकल साइन्स हैन कसैले सामाजिक सम्झौताको सिद्धान्त भन्छन् हैन यो दुनियाँ मानव जातिको विकास चाहिँ नि विकासवादी सिद्धान्तबाट भयो भन्छन् कसैले डिभाइन थ्योरी छ हैन भगवानले बनाइदिएको भगवानले चाहिँ सृष्टि गरेर यहाँसम्म ल्याइदिएका हुन् भन्छन् नि त विभिन्न यो समाजको देश दुनियाँको विकासको क्रममा राजनीतिक शास्त्रीहरूको विश्लेषण छ मार्क्सवादको विश्लेषण के छ भन्नु होला नि यो केही पनि होइन यो भनेको वर्ग सङ्घर्ष मानव जातिको इतिहासको विकास चाहिँ वर्ग सङ्घर्षबाट निरन्तर अगाडि बढिरहेछ हैन कोही पार्टीले वर्ग सङ्घर्षलाई स्वीकार्दैन भने त्यो मार्क्सवादी हुँदैन पहिलो कुरा वर्गीय पक्षधरता हो अरू पुँजीवादी र कम्युनिस्टहरूको बिचको भिन्नता त्यो मार्क्सवादीहरूको बिचको भिन्नता त्यसमा लुकाइरहनु पर्दैन कम्युनिस्टहरू वर्गीय पक्षधरतामा विश्वास गर्छन् किनभने उनीहरू वर्ग सङ्घर्षमा विश्वास गर्छन् यिनीहरूले वर्ग सङ्घर्ष छोडे संसदवाद भनेको वर्ग समन्वयवाद हो तपाईँ हाम्रो मान्छे कतिपयले बुझ्दैनन् पुँजीवाद भनेको वर्ग समन्वयवाद हो मार्क्सवाद भनेको वर्ग सङ्घर्षको सिद्धान्त हो यिनले यही कुरा छोडे पहिलो छोडे नै कि अब छोडिहाले अब दोस्रो कुरा त अरू व्यवहार पनि हेर्नुहोस् यिनीहरूको आर्थिक नीति हेर्नुहोस् कम्युनिस्ट हुनलाई चाहियो नि त अब चाहिँ दलाल नोकरशाही पुँजीवादको चाहिँ नि दलाली गरेर हिँडेका छन् कसरी कम्युनिस्ट हुने नातावाद कृपावाद सामन्तका भरिया भएका छन् कसरी कम्युनिस्ट हुने कम्युनिस्ट हुनु भनेको अर्को चारित्रिक पक्ष पनि छ जनता र राष्ट्रको लागि त्याग र समर्पण गर्नुपर्ने मान्छे कमिसनखोर र भ्रष्ट भएर हिँडेका छन् कसरी कम्युनिस्ट हुने व्यवहारमा सङ्गठनमा सिद्धान्तमा तीनटै पाटोमा उहाँहरूले कम्युनिस्ट चरित्र आदर्श छोडिसक्नुभयो त्यस कारण उहाँहरू कम्युनिस्ट होइन भन्ने कारण अब यो 21औं शताब्दीमा पनि मार्क्सले त्यति बेला आजभन्दा 300 वर्ष अगाडि व्याख्या गरेको मार्क्सवादको त्यो र्याडिकल कम्युनिजमको चरित्र बोकेर हिँड्न सकिन्छ अन्त र्याडिकल कम्युनिजमको कुरा होइन मार्क्सवादले कहाँ र्याडिकलको कुरा गर्छ र तपाईँ कम्युनिस्ट चरित्र हुँदाखेरि त्यो कम्युनिजमलाई व्याख्या गर्न विकृत बनाउन भनिएको कुरा हुन् कि त्यो त जबसम्म मार्क्सवादले त के भन्छ भन्नु होला मार्क्सवादको एउटै मूल सिद्धान्त के हो मान्छेले मान्छेलाई गर्ने शोषणबाट मान्छेलाई मुक्त गर्नु मार्क्सवाद कति राम्रो छ भन्नुहोस् हाम्रो यता पूर्वी सभ्यतामा के भन्छन् त्यसलाई भन्नुहोस् न सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्छन् पूर्वी सभ्यताले मार्क्सवादले चाहिँ के भन्छ त भन्दा मान्छेले मान्छेमाथि गर्ने शोषणको अन्त्य गर्नु नै मार्क्सवादको सार हो अब त्यसको व्याख्या गर्दा शोषण कसरी भएको छ मान्छेको बिचमा चाहिँ आर्थिक असमानता कसरी तयार भएको छ त्यसलाई कसरी पुर्ने त्यसलाई आर्थिक पुँजी लेखेर चाहिँ मार्क्सले यत्रो भोल्युम लेख्नु भएको छ त्यसको सार के हो त अतिरिक्त मूल्यको कारण मान्छेमा शोषण भएको छ अब तपाईँले अध्ययन गर्ने ठुलो कुरा छ नि त त्यहाँ मैले त थ्योरी मात्रै भने एउटा कुरा दोस्रो कुरो संसारलाई देश र दुनियाँलाई हेर्ने दृष्टिकोण दर्शनशास्त्र भनेको त हेर्ने दृष्टिकोण न हो तपाईँ चाहिँ यो चराचर जगत मानव जगत र चाहिँ यो दुनियाँलाई हेर्ने दृष्टिकोणमा मार्क्सले नयाँ कुरा ल्याउनु भयो नयाँ कुरा के ल्याउनु भयो भने अहिले मैले भने जस्तै तपाईँ चाहिँ देश र दुनियाँलाई मान्छेले अर्कै कुराबाट हेर्थे मार्क्सले के भन्नुभयो भने भौतिकवादी दृष्टिकोणले हेर्नुभयो यसको विकास क्रमलाई हैन
भौतिकवादी दृष्टिकोणले हेर्ने र त्यो सिद्धान्तको प्रतिपादित गर्न साथै भौतिकवाद भनेको के हो तपाईँ बुझ्नुहुन्छ तथ्यहरूबाट सत्य पत्ता लगाउने सिद्धान्त हो त्यो हैन जस्तो न्युटनले चाहिँ के स्याउ खसेपछि गुरुत्वाकर्षण पत्ता लगाए त्यो कसको उपज हो भन्नुहोस् त्यो मार्क्सवादको सैद्धान्तिक कुराको उपज हो त्यो हैन किनभने त्यसकै आधारमा मार्क्सवादले विकास गर्यो तर कतिपय विद्वानहरूले के भन्छन् अहिले भने यदि मार्क्स जीवित हुन्थे भने मैले गरेको कुरा मैले आफै फलो गर्न सक्छु त्यो आलोचकहरूले भन्ने कुरा गलत ढङ्गले मार्क्सवादको प्रयोग गलत ढङ्गले भइरह्यो त तपाईँ बेला बेलामा कस्तो हुन्छ भन्नुलाई जस्तो धर्मको हो त्यही ल्याउँदै थिएँ म धर्मकै कुरामा पनि मार्क्सको अलि आलोचना छ तपाईँलाई म भनौँ न धर्मको कुरा गर्नुहोस् अफिम भनेर भने धर्मलाई अफिम त हो त धर्म अफिम भने के हो अफिम नसा हो नि नसा हो खाएपछि लट्ठिएर लाग्छ होइन अफिमको काम के खाएपछि त्यसले लट्ठ्याउँछ यो धर्मभिरुहरू पनि कस्ता हुन्छन् भने त्यसै गरी लट्ठिएर बस्छन् यिनीहरू त्यसले समाज विकासमा चाहिँ बाधा गर्छ है तर धर्म अफिम हो भनेर धर्मलाई चाहिँ कम्युनिस्टहरूले मान्दैनन् भन्ने कुरामा लगाइदिन्छ हो त्यसले गर्दा फेरि के हुन्छ भने तपाईँ यदि धर्ममा लट्ठिनु हो भने त्यो आध्यात्मवादी चिन्तनबाट आधारित छ हैन त्यसले चाहिँ आधुनिक भौतिकवादी विकासको बाटोलाई अवरुद्ध गर्छ है भने हो मार्क्सले त्यो सही छ आज पनि छ सही छ तपाईँ मान्नुहोस् न भारतकै ल नेपालकै कुरा गर्नु भारतमा 4 करोड जोगी छ भन्छन् कि नाङ्गै हिँड्छन् लट्ठिया छन् हिँड्या छन् यदि यो संसार त्यही जोगीहरूको जस्तै संसार बनाइदिने हो भने कस्तो होला त संसार तपाईँ विचार गर्नुहोस् त त्यसै आज संसारको जो रूपान्तरण भइरहेछ भौतिक जगतमा जो परिवर्तन भइरहेछ धर्मले त गरेका छैन अब नि अलिकति डिटेल भयो म यो विषयमा तपाईसँग अर्को बसाइमा म मार्क्सवादमै केन्द्रित भएर कुरा गर्नेछु अलिकति डिटेल भए म यिनीहरू कम्युनिस्ट हुन् कि हैनन् भनेर कुरा गर्दा हामी त्यहाँसम्म पुग्यौँ कम्युनिस्ट होइनन् भनेर तपाईले तथ्य दिनु निष्कर्ष अब मान्छेहरूमा एउटा चासो छ के ऋषि कट्टेलले झन्डै 2.5 वर्ष अगाडि 2075 साल मङ्सिर 21 गते मुद्दा दर्ता गर्नुभएको थियो आज 2077 साल फागुन 23 गते तपाईले न्याय पाउनुभयो यो बीचमा तपाईले किन न्याय पाउनु भएन एउटा प्रश्न छ यही बेला जति बेला नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको थियो ओली प्रचण्डहरू कित्ता काटको अवस्थामा थिए र ओलीलाई एउटा बैशाखी चाहिएको थियो भोलि हिजो 23 गते त ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव हुँदै थियो नि ठ्याक्कै यही बेला तपाईको फैसला हुनुको पछाडि कुखुरा हराउनु र स्याल कराउनु भन्या जस्तै ओलीले त्यो तपाईको मुद्दालाई बैशाखीको रूपमा प्रयोग गरे त्यसकारण मुद्दा फैसला भयो सेटिङमै जिताइयो ऋषि कट्टेललाई भन्नेहरू पनि छन् तपाईले आफै भनिदिनुस् अहिलेसम्म सुनवाई किन भएन ठ्याक्कै ओलीलाई अप्ठ्यारो परेको बेला किन सुनवाई भयो हैन सुनवाई पहिल्यै भएको थियो यसमा तथ्यले मेल खाँदैन यो कुरा किन मेल खाँदैन भन्नु होला भने मैले भनिरहेको छु कि सुनवाई पहिल्यै भएको थियो चैतमै भएको थियो हाम्रो मुद्दा पेशीमा गत सालको चैतमै थियो यदि कोभिडले चाहिँ लकडाउन नभएको भए हाम्रो मुद्दा बैशाखै नलाग्दै फैसला हुन्थ्यो किनभने त्यो पेशीमा बसिसकेको मुद्दा 5 नम्बरमा आइसकेको थियो भनौँ हद्दो लिनु पऱ्यो एउटा 15 दिनको तारिख लिनु पर्थ्यो होला त्योभन्दा बढी त पर्दैन थियो किनभने त्यो दिन पनि सम्मान्य चाहिँ उसको प्रधान न्यायाधीशकै फाँटमा थियो उहाँले 2टा मुद्दा हेरेर अब 3टा मात्रै बाँकी थियो तेस्रो नम्बरमा त हाम्रै थियो अर्को बेन्च बस्ने बित्तिकै त फैसला भइहाल्थ्यो त्यसकारण यो मुद्दा यसरी सेटिङमा ल्याइयो भन्ने कुरासँग म सहमत तर कोभिड सकिएको ठिकै छ नि दसैँ तिहारपछि मङ्सिर पुसतिर हुनु पर्थ्यो हैन भइरहेको थियो मैले भने त भइरहेको थियो जब कोभिड सकियो हामीलाई तारिखमा बोलाइयो जब पेशी राख्यो पेशकी सूचीबाट 10 नम्बरबाट चढ्दै आयो 1 नम्बरमा आइसकेका बेला चाहिँ जुन दिन हाम्रो फैसला हुनुपर्ने थियो त्यही अघिल्लो 2-3 दिन अगाडि हाम्रो चाहिँ वकिलको आमा मर्नुभयो बित्नुभयो यो संयोग मात्रै हो संयोग यो कम्प्लिटली संयोग त्यसो भए हिजो एकचोटि म संसद बैठक भन्दा अगाडिको दृश्य तपाईलाई एकचोटि सम्झाउँछु प्रचण्डलाई संसदीय दलको नेता भनेर चयन गरे घोषणा गरे त्यो संसद सचिवालयमा उनीहरू जानकारी गराउन जाँदा संसद सचिवालयले दर्तै गर्न मानेन बलजफती खोजे त्यो पनि मानेन तर संयोग कस्तो बन्यो भने यता प्रचण्डहरूको दर्ता भयो उता तपाईको मुद्दाको फैसला भयो यसले पनि मान्छेले अलिकति आशंका गरे दर्ता भएन त्यहाँ पछि भयो
प्रचण्डहरूको दर्ता भएको सार्वजनिक हुँदाहुँदै उता मुद्दा तपाईँले जितेको पनि सार्वजनिक भयो के होला। अब दर्ता कसरी गरे उहाँ? दर्ता पटक्कै मानेका थिएनन्। संसद सचिवालयका कर्मचारीले दर्ता गर्न मान्दै मानेनन्। प्रचण्डहरूले सांसदलाई लगेर शनाखतै गर्ने अवस्थामा पुगे, त्यहाँ हुल नै जम्मा भयो, पटक्कै दर्ता भएन। तर यस्तो बेला दर्ता भयो जुन बेला सर्वोच्चमा पनि फैसला आयो, यता पनि दर्ता भयो। के भएको थियो? खै त्यो त म केही भन्न सक्दिनँ, समय त्यस्तो मिल्यो होला चान्सले। तपाईँले केही थाहा छैन? मलाई यस्तो कुरो थाहा छैन, त्यो थाहा नभए म त्यो अदालततिर जाँदा नि गइनँ। त्यो हिजो हुँदैछ भने तपाईँलाई थाहा होइन? थाहा थियो, किन थाहा हुँदैन? त्यो त हुँदैछ। मेरो वारिसहरू सबै गएर साथीहरू बसिरहनु भएको थियो, वकिलहरू बसिरहनु भएको थियो। त्यसो यो पनि संयोग मात्रै हो? म कोही साथीको घरमा गफ गरेर यो पनि संयोग मात्रै हो? संयोग हो। अब जाउँ, अब फैसला भयो, पूर्व माओवादी केन्द्र पनि आयो, एमाले पनि आयो। तर तपाईँले त माओवादी र एमालेलाई छुट्टा छुट्टै बनाइदिऊ भनेर त माग गर्नुभएको थिएन। तपाईँले नेकपा मेरो हो भनेर माग गर्नुभएको थियो। कानुनविदहरूले के भन्न थाले भनेपछि यो अलिक बढी फैसला गर्यो, अलिकति राजनीतिक पूर्वाग्रही भएर फैसला गर्यो। किनभने माग थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो हो भन्ने, तर त्यसले त पार्टी नै विभाजन गरेर पूर्व एमाले र पूर्व माओवादी केन्द्र नै बिउदाउने गरी फैसला गरिदियो। त्यसकारण यसमा शङ्का छ भन्छन् कि तपाईँले माग गरे कति हो? होइन, मैले माग गरेको त यही खारेजी मात्रै हो। तर यो मैले माग गरेको यति मात्रै हो। तर अदालत भनेको पनि सत्ताको एउटा अङ्ग हो। तपाईँ हामीले बुझ्नुपर्ने कुरा त्यो हो कि ऊ पनि वर्गीय, आफ्नो वर्गीय हित हेर्छ, सत्ताको वर्गीय हित हेर्छ। त्यस कारण उसलाई पनि राजनीतिबाट तपाईँ बाहिर राख्न सक्नुहुन्न कि कुनै पनि मान्छे निकाय आफ्नो वर्गीय दृष्टिकोण अनुसार चलेको हुन्छ भनेपछि काहीँ न त्यस कारणले अब कहीँ प्रभाव त हुन्छ। अदालत पनि यही सत्ताको अङ्ग हो। अब मलाई लाग्छ उसले त हामीमाथि पो न्याय गरेका छैन भनिरहेको छु त। किनभने अब नाम यिनको खारिज गरिदिएपछि त यो सरकारी पार्टी हो, बेनामको सरकारी पार्टी त बस्न सक्दैन। किनभने संविधानले दल नभइकन त सत्ता चलाउन पाइँदैन। आजै ओलीको सरकारको बारेमा रिट परेपछि के गर्ने? यसको दल केही पनि छैन, त्यस कारणले यसले एकछिन पनि बस्न पाउँदैन, संसदमा कोही पनि बाँकी रहेन भन्न थाल्यो भने हुन्छ के? त्यस कारण उसले के देख्यो होला अदालतले भने मेरो वर्गीय सत्तामाथि यसले ठुलो अप्ठ्यारो आउँछ भन्ने देख्यो र बोल्यो। त्यस कारण राजनीति त सबैले गर्छन्। अहिले त उनका कुराअनुसार यो ग्रुपमा बाँडिएका वकिलहरूका कुरा हुने। मैले चाहिँ गम्भीर देखाएको छु अदालतको डिसिजनलाई। ऊ कति वर्गीय सचेतनता छ त्यहाँ। तर यो फैसला कार्यान्वयन नै हुन सक्दैन भन्छन् वकिलहरू। किन कार्यान्वयन त भइसक्यो, अब के कार्यान्वयन हुनु छ? हुन सक्ने कारण छैन कि उहाँहरूको त्यो पक्षधर्ता हो। मैले चाहिँ त्यो वकिलहरू त्यस्ता कराएका छन् जसलाई वर्गीय सचेतनता छैन। अदालत वर्गीय रूपमा यति सचेत रहेछ नेपालको अदालत कि उसको राज्य सत्तालाई कसरी रक्षा गर्ने भन्ने कुरामा ऊ एकदमै सचेत। तपाईँले पनि आफ्नो अनुकूलको फैसला हुनाले अदालतको बयान गरे होला नि त, बखान गरे होला? होइन, बखान होइन, मेरो त विरोध हो त त्यो। यो वर्तमान राज्य सत्ताको म विरोधी हुँ होइन। यसलाई विस्थापित गर्न म चाहन्छु। अदालत के चाहिरहेछ त भन्दा यो सत्तालाई बलियो बनाउन चाहेको छ। यो बलियो बनाउनको लागि उसको वर्गीय सत्ताको हितको लागि गरेको यो निर्णय हो यो। किनभने तपाईँ पार्टी विहीन बनायो भने के हुन्छ? यहाँको सत्ताको रिक्तता हुन्छ। त्यो रिक्तताले कसलाई फाइदा हुन्छ भने हामी जस्तालाई फाइदा हुन्छ। ताकि हामी यो देख्यौँ संसदीय व्यवस्था छैन, यसलाई विस्थापित गर्नुपर्छ भन्नेलाई फाइदा हुन्छ। त्यस कारण उसले के बनायो भने दलविहीनता नबनाइकन राखिदियो र आफ्नो वर्गीय सत्ताको रक्षा गर्ने काम गर्यो। कहाँ चाहिँ हाम्रो हित गरेको छ? तर पुनरावलोकनमा जाने प्रचण्ड माधव पक्षले निर्णय गर्यो। पुनरावलोकनमा गएर फेरि उनीहरूको दाबीले जित्यो भने त तपाईँ त फेरि होइन, उनको दाबी जित्ने भने त जम्मा जम्मी कुरा के होला जस्तो लाग्छ मलाई भने जस्तो भीमार्जुन सिमार्जुनको कुरा पनि मैले शम्भु थापा भीमार्जुन ओम प्रकाश अर्याल पुनरावलोकन जाने भनेको त उनीहरू जानित भनेको त के हो भने तैँले पुरानो ठाउँ फर्किन पाउँदैनस्, फर्की भन्ने कुरा गलत छ भन्न जाने हो नि पुनरावलोकनमा पनि। त्यति मात्रै हो। त्यहाँभन्दा त भीमार्जुनको म बिहान सुन्दै थिएँ एउटा, यो त ठिक छ, कानुन सम्मत छ, यहाँसम्म ठिक छ।
त्योभन्दा पछाडिको कुरा गलत छ भनेका छन्। उनीहरू त पुनरावलोकन जाने भनेर त पछाडिको कुराले जाने हुन् के। अब यिनीहरू दलविहीन भएको छन्, बेनामी भएको छन्। त्यो पहिलाको माओवादी केन्द्र पनि अर्कैले दर्ता गरिसके, यताको नेकपा एमाले पनि अर्कैले दर्ता गरिसके। अब तपाईँसँग पार्टी एकता गरौँ भनेर आए, हामीलाई पनि पार्टीमा इन्ट्री गरौँ भनेर आए। त्यो त यही निर्णयले त्यो नजिर स्थापित भइसक्यो हो। ए उनीहरूको पार्टी होइन, तपाईँ निर्वाचन आयोगमा पहिलो दल दर्ता भएको नामसँग जुदाएर अर्को दल दर्ता गर्न पाइँदैन भन्ने कुरा त यही नजिर अटोमेटिक यिनीहरूको पार्टी सो त त्यो अरूहरूले पार्टीको नाम बदल्नु पर्छ। तर मलाई त्यही केटी चाहिन्छ भने जस्तो मलाई नेकपा नै चाहिन्छ भनेर उनीहरू तपाईँसँग एकताको प्रस्ताव गर्न आयो भने तपाईँ के गर्नुहुन्छ? होइन, त्यो एकताको प्रस्ताव अहिले सम्भावना छैन, एकताको सम्भावना छैन। उहाँहरू आउँदैन, आउनुहुन्न, यो काल्पनिक कुरा किन गर्ने नम्बर 1 होइन। नम्बर 2 कुरा, हामी उहाँहरूसँग अहिले पार्टी एकताको प्रस्ताव लिएर जान सक्ने सम्भावनै छैन हाम्रो। अनि तपाईँले पनि नलानु होला। उहाँहरू आउनुभयो भने कति रूपान्तरण गरेर आउने, नीतिगत रूपमा के रूपान्तरण गर्ने, हाम्रो पार्टीको नीति विचार मान्ने कि नमान्ने पहिले त चाहियो नि त। हाम्रो विधान छ, हाम्रो विधान स्वीकार गर्नु पर्यो, हाम्रो चाहिँ नीति कार्यक्रम छ, हाम्रो कार्यदिशा छ, त्यो कुरा स्वीकारेर आउनु पर्यो नि त हामीसँग एकता गर्ने भने। अनि हामी पनि कम्युनिस्ट नै हो, किनभने 2048 साल हो। ल छोडिदिनुहोस्, उहाँहरू कम्युनिस्टै भएर आउँछौँ भन्नुभयो, फर्कन पाउनुभयो। ल अध्यक्ष दिनुहुन्छ प्रचण्डलाई? अध्यक्ष त किन दिन्छ भने हाम्रो पार्टीसँग मिल्न आउने उनलाई अध्यक्ष दिएर पार्टी एकता हुन्छ। हाम्रै पार्टीको हुन्छ नि अध्यक्षता, नेतृत्व स्वीकारेर आउनु पर्यो पहिलो कुरा। भनेपछि उनीहरूले पार्टी भित्राउन तयार हुनुहुन्छ? होइन, पार्टीको सदस्यता लिएर नवीकरण गरेर आउँछौँ हामी, बिरायम बाटो नीति चाहिँ यही पार्टीले बनाएर ठिक छ मान्छौँ भनेर आए त भित्र्याउनै पर्यो नि। त्यो त के ठुलो यो किन भने मैले 2048 सालसम्म त तपाईँ नेकपा एमालेको गोर्खा जिल्लाको प्रमुखै हुनुहुन्थ्यो। एमाले नै हो तपाईँको पृष्ठभूमि। तपाईँ केपी ओलीहरूसँगै सहकार्य गर्दै राजनीति गर्दै, प्रचण्डहरू पनि तपाईँकै सहकर्मीहरू हुन्। एक ठाउँमा आउने सम्भावना हुँदैन? अहिले म देख्दिनँ, यस्तो पटक्कै छैन। अब प्रचण्ड र केपीहरू एक ठाउँमा आउने सम्भावना के देख्नु? उहाँहरूको सम्भावना त सधैँ रहन्छ। त्यो अहिले झगडा गरे, खान नमिलेर झगडा गरे हो, मिलेर खायो भए राम्रो भएको थियो, बुद्धिहीन भएर बिग्रे। खानु हो, खानलाई त मिलेर मात्रै खान पाइन्छ भन्ने कुरा सोच्न सकेन नि। कगजले विदेशीले उचालिदिए, त्यसैको भरमा बुरुबुरु उफ्रे। तर चाहिँ मिलेर खाइरह्यो भए भइरहेको थियो। उनको काम खानुभन्दा बाहेक अर्थ केही छैन। खानलाई छुट्टिएपछि त खान पाइँदैन नि त। अचम्मको कुरा भयो क्या कटेलजी, जस्तो केपी ओली पक्षधरले दीपावली गरेका छन् देशव्यापी, पार्टी कार्यालयमा बोर्ड पनि फेरिसके, नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बोलाउँछु, संसदीय दलको बैठक बोलाउँछु भनेर केपीले भनिसक्नुभयो। प्रचण्ड चाहिँ अदालतमा जाने, पुनरावलोकन गर्ने, अब यो गलत भयो, राजनीति गयो। अब प्रचण्डलाई सजिलो एक ढङ्गले अब आफ्नो पुरानो पार्टी जति छ त्यति लिएर एउटा कुटुरो बनाएर बस्ने उनलाई अवसर भयो होइन। तर प्रचण्डले त म आकाङ्क्षा के राखेको थिएँ भन्नुहोस् त, एमालेसँग मिलेर एमाले कब्जा गर्ने। अब दोस्रो खेल भएको के भयो भने कब्जा गर्न नसके फुटाएर पनि बलियो बन्ने, माधव झलनाथहरूले ल्याएर होइन फुटाएर पनि बलियो बन्ने उहाँको त दोस्रो दृष्टिकोण रहेछ त। अब यो दुइटै एउटा दृष्टिकोण चाहिँ नि गलत साबित भयो। उहाँले चाहिँ एमाले सिंहको कब्जा गर्न सक्नु भएन, फुटाएको कुरालाई पनि अहिले आएर अदालतको निर्णयले खतम पारिदियो भनेपछि प्रचण्डलाई त ठुलो धक्का त लाग्यो। धक्का लागे पनि आफ्नो सानो पार्टी जो छ, गुठ जो छ, उहाँको आफ्नो पार्टी पुरानो पार्टी जो छ ठुलै छ, त्यो पनि 53 सिट भएको पार्टी दरै छ होइन। त्यो पार्टीलाई फेरि रिअर्गनाइज गर्ने अवसर चाहिँ उहाँलाई फेरि मिलेको छ। अब त्यो कति गर्न सक्नुहुन्छ त्यो चाहिँ दोस्रो। तर प्रचण्डले 53 सिट तपाईँले भन्नुभयो, कतिपय सांसदहरू अहिले ओलीको मन्त्रीमण्डलमा मन्त्री छन्, उनीहरू बरु हामी पार्टी त्याग्छौँ, दल त्याग्छौँ, सांसद त्याग्छौँ, मन्त्री त्याग्छौँ, ओली छोड्दैनौँ भन्न थालिसके। यता प्रचण्डले बोकेर गएका माधव झलनाथहरू अब एमालेमा फर्किने खुट्टा उचालेर बसेको अवस्था छ भने प्रचण्डको राजनीतिक अवस्था के देख्नुहुन्छ? अब होइन, प्रचण्डको राजनीतिक अवस्था त विगतदेखि नै ओह्रालो लागिगयो कि। कहिलेदेखि ओह्रालो लाग्यो भन्नुहुन्छ भने म छलफलमा सधैँ भनिदिन्छु, उहाँ पतन कहाँबाट सुरु हुनुभयो भने जुन बेला शान्ति प्रक्रियामा आएर त्यो संसदमा एमाले जत्तिकै 83 सिट मागेर चाहिँ बार्गेनिङ जब सुरु गर्नुभयो नि, त्यसपछि उहाँको वैचारिक पतन सुरु भयो। श्रृङ्खलाबद्ध रूपमा भागै छ होइन। त्यो दिन एक दिन पनि प्रचण्ड अगाडि छैन, पछाडि परेकै छ। त्यो गएको चुनावमा वाइसिएलको तापले एक दिन जित्नुभयो
अब त्यसपछि त्यो प्रधानमन्त्री पनि उहाँले धान्न सक्नु भएन हैन। त्यत्रो शक्तिशाली प्रधानमन्त्री विश्वमा हुन्छ भन्नुहोस् त। प्रचण्डको त 19,000 त रजिस्टर सरकारी तलब खाएर बसेका निजी सेना थिए अनि त्यो क्यान्टनमेन्टमा बसेको फौज अरू कसैले भनेको कुरा मान्थ्यो? राज्य कसैले भने मान्दैन, त्यो प्रचण्ड कमान्डर हो उसैले भने मात्रै मान्थ्यो। संसारमा कुन चाहिँ प्रधानमन्त्रीसँग त्यस्तो सेना थियो मलाई देखाउनुहोस् त? थिएन। पार्लियामेन्टबाट 2/3 मेजोरिटीवालाले समर्थन गरेका थिए। चुनाव जितेर 2/3 बहुमत बनाएछ। आफ्नो निजी फौज क्यान्टनमेन्टमा राखेर सरकारको तलब खाएर पालेर राखेको छ 19,000। त्यत्रो तागत लिएर चाहिँ पसेको प्रधानमन्त्रीको त्यो दुर्दशा जब उनले बनाए नि त त्यसपछि उनको क्षमता त नेपाली जनताले बुझेन। त्यस बेलादेखि उनको चाहिँ नि पतनको श्रृङ्खला सुरु भएको। अब उनले त ती मिस्टेक गरे, ती गल्ती गरे, अब त्यसलाई जोगाउन नि सकेन। पछिल्लो गल्ती चाहिँ कहाँ थियो? अब यो पछिल्लो गल्ती चाहिँ कहाँनिर गरे उनले भने चुनाव त अब उनी सिद्धिन्थे, आफै चुनाव जित्दै थिए, कसै न कसैसँग गठबन्धन गर्नै पर्थ्यो। ओलीसँगको 40-60 को गठबन्धन उनको चाहिँ एकदम राम्रो निर्णय थियो उनको लागि, त्यतिसम्म ठिक थियो। अब त्यसपछि उनले हतारमा चाहिँ पार्टी एकता गरे। ओलीलाई नचिने उनले राँची लानुपर्छ यसलाई भनेर भाषण गरी हिँड्थे। अब समय मिलाएर आफ्नो पोजिसन बनाएर तल कार्यकर्तासम्म पनि सहकार्य गर्ने वातावरण बनाएर विचार दृष्टिकोणमा एकरूपता ल्याएर समय लगाएर 1.5-2 वर्ष लगाएर एकता गरे भने केही बिग्रिन्न थियो। तर उनी हतारमा एकतामा पसेपछि अब ठुलो ठाउँमा पसेका अरे त्यसले खाइदियो उनलाई। अब निस्किनै नसक्ने, बाँच्न पनि नसक्ने ठाउँमा पुगे, निसासिएर बाँच्नु पर्ने ठाउँमा पुगे। उनले त्यो गल्ती त्यहीँनिर गरे। अब दोस्रो गल्ती कहाँनिर गरे? उनी गए त गए, फेरि गइसकेपछि एउटा हाम्रो उखान छ नि, त्यो राडीमा सातु मुसिसकेपछि खान घिनाएर हुन्छ होइन भन्नुहोस् त। एमालेमा लगेर पार्टी त उनले विलय गराए त्यो कुनै एकतै होइन, त्यहाँ कुनै समानता छैन, केही छैन, सबै कुरा विलय गरायो। विलय गराइसकेपछि साँच्चै नै अब म यिनै शक्तिसँग मिलेर नेता बन्छु भन्ने बाटोमा लाग्नुको सट्टा फेरि त्यही ओलीसँग सिंहौरी खेल्न किन परेको थियो? बरु ओलीसँग मिलेर महाधिवेशन छिटो गराएर पार्टीको सभापति पड्काएको भए उनी शक्तिशाली बन्थे, शक्तिशाली अध्यक्षले त्यहाँबाट सिंहौरी खेल्न थाले भए पो हुन्छ। अर्काको मातहत बस्ने अरूसँग गएर विलय गराउने पार्टी, उसको शरणागतमा पुगेको मान्छेले सिंहौरी खेल्न थालेपछि के हुन्छ? सिंह भाँचिन्छ, भाँचियो। अब त्यो त स्वाभाविक कुरा हो। त्यो भनेपछि अहिलेको अवस्थामा प्रचण्डको अवस्था के छ? अब भन्दै आउनुभयो नि तपाईँले 83 सिटदेखि स्खलित र पतन हुँदै आएका प्रचण्ड अब कुन ठाउँमा छन्? अबको भविष्य के हुन्छ? उनको संसदीय भविष्य म देख्दिनँ। अहिलेकै अवस्थामा उनको संसदीय भविष्य छैन, क्रान्तिकारी भविष्य पनि छैन। किनभने अब हामीहरू जो यसको विकल्प चाहिँ खोजिरहेछौँ उनलाई अब नेता कसैले स्वीकार्ने पक्षमा यता छैन होइन। उनकै कार्यकर्ता भएको विप्लवले नै उनलाई नेता मान्ने कुरा छैन। अब बिस्तारै उनले राजनीतिक रूपमा आराम लिएर बस्ने बेलामा पुग्न लाग्यो भन्ने ठान्छु म। त्यो स्वभाव पनि छैन फेरि उनको? त्यो स्वभाव पनि उनको साह्रै देखिया छैन। अब के गर्लान् त तपाईँ सहकर्मी र त्यही हो। अब सानोतिनो टिम चलाउँछन्, म चाहिँ शान्ति प्रक्रियाको नायक हुँ भन्छन्, के भन्छन्, हल्ला गर्छन्, बाँकी जीवन बिताउँछन्, त्यही हो। भनेपछि यो खेलमा यो जुन खेल भयो मैदानमा यसमा ओलीको जित प्रचण्डको हार भएको हो? ओलीको जित भएको, प्रचण्ड हारेको हो। त्यसो भए सिधा बन्दुकको गोली बुझ्ने प्रचण्ड, केपी ओलीले प्रचण्डसँग एकता गरेको प्रधानमन्त्रीको लागि थियो भनेर मान्छेहरू भन्छन्। किनभने यदि प्रचण्डसँग एकता नगर्दा भए अर्को पक्ष शेरबहादुर हुन्थ्यो अथवा को हुन्थ्यो, प्रधानमन्त्री केपी हुनेवाला थिएनन्। केपीले प्रधानमन्त्रीको लागि प्रचण्डलाई घुमाए। सिधा बन्दुकको गोली बुझेर आएका प्रचण्डले केपी ओलीको बाङबुटिङको कुरा बुझेनन् र आज यो अवस्था आयो भन्छन् हो। अनि त्यसो भने हुन्छ केपी ओलीले चाहिँ नि राम्रोसँग प्रचण्डलाई थाहैन सुताउन सफल भयो, त्यो चाहिँ साँच्चै कुरा। अब केपी ओली त म नेकपाको सदस्य नै होइन, मलाई कारबाही गरेर के गर्छन्, म त नेकपा एमाले भइसकेँ भनेर लागिसके। अब प्रचण्ड माधव झलनाथहरूको भविष्य के देख्नुहुन्छ तपाईँ? अब मेरो आफ्नो अनुमानमा चाहिँ माधव झलनाथहरू त्यतै फर्कन्छन् जस्तो लाग्छ।
फेरि नाकले पानी खान अब के नाकको कुरा हो र। अब हिजो कामरेड एक ढङ्गले अन्तर पार्टी सङ्घर्ष गरियो, हामी एकै ठाउँको पार्टीका हौँ, हाम्रै पार्टी हो, अदालतले बनाइदियो, सङ्घर्ष र एकता त पार्टीभित्रको नियमको कुरा हो भन्छन्, जान्छन् बस्छन्। अहिलेसम्म ओलीले उनलाई, ओली त नेतै हो नि, महाधिवेशनबाट जितेर आएको, मान्न त के गाह्रो कुरो भयो त नि, हराएर जितेर आएन ओली। माधव नेपालले 40% पुर्याएर पार्टी फुटाउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? खोइ त्यहाँ थिएन पहिले त, अहिले समीकरण कस्तो भएको छ मलाई थाहा छैन है। सम्भावना एउटा रहन्छ, केन्द्रीय समितिमा पनि थिएन होइन, अब संसदीय दलमा पनि थिएन, एमालेमा चाहिँ ओलीको एब्सोल्युट थियो सबै कुरा मेजोरिटी, माधव नेपालको अवस्था 5-7 जनाको निरीहता थियो। अब अहिले विभाजनको खेलमा लाग्दा उनले आफ्नो गुठलाई कति सङ्गठित गरेका छन् त्यो चाहिँ मलाई सबै सङ्ख्यात्मक यकिन चाहिँ छैन। अब तपाईँसँग सम्बन्धित केही प्रश्न सोध्छौँ अनि हामी छुटाउँला। तपाईँ 2050 साल जेठ 3 गते पनि निकै चर्चामा हुनुहुन्थ्यो। 2050 साल जेठ 1 गते मदन भण्डारीसँग तपाईँ पोखराको कार्यक्रममा हुनुहुन्थ्यो, सँगै फर्किनुभयो, आबु खैरेनीबाट गोर्खा लाग्नुभयो, त्यसपछि त्यो घटना घट्यो। त्यति बेला पनि तपाईँ चर्चाकै शिखरमा हुनुहुन्थ्यो। अहिले फागुन 23 मा नेकपा खारेज भयो, चर्चाकै शिखरमा तपाईँ हुनुहुन्छ। त्यो घटना कसरी सम्झिनुहुन्छ तपाईँ मदन भण्डारीसँगको? त्यो होइन, त्यो घटनालाई मैले आफूले राखेको तर्क, मैले त्यसलाई दुर्घटना भनेको छैन होइन, त्यसलाई नियोजित हत्या नै हो भनेको छु। हत्याको अब कारक पक्ष त को अनुसन्धानले पत्ता लगाउने कुरा भयो। मदन भण्डारीको हत्या भएको भन्ने मैले चाहिँ आफूले जानेको तर्कले चाहिँ त्यो बेलामा बनेको त्रिलोक प्रताप राणा आयोगमा पनि आफ्नो बयान दर्ज गराएको छु होइन। त्यस कारणले मदन भण्डारीलाई हत्या गरियो, कुन कुन शक्ति लाएर गर्यो त्यो शक्ति त अब यो पावर सेन्टरहरू होला न, अब अनुसन्धानले पत्ता लगाउने कुरा। कसैले अनुसन्धान गर्ने डराएपछि तपाईँ थाहा पाइहाल्नु भएको रहेछन् भन्ने कुरा पनि होइन, डराइहाल्यो हाम्रो अनुसन्धान क्षेत्र। अब श्रीमती नै राष्ट्रपति हुँदा त अनुसन्धान गर्न डराइसकेपछि अरूले अनुसन्धान गराइदिन्छन् भन्ने। एक मात्र साक्षी पनि मरिसके, एउटा मात्रै साक्षी पनि पछि अब माओवादी आउँछ भन्ने भएपछि मारिदिइहाले। त्यस कारण अब न साक्षी छन्, न प्रमाण छ, न आधार छ। अब त्यसको पछाडि कत्रो शक्ति केन्द्र रहेछ भन्ने कुरो स्वत प्रमाणित भयो। अब यसलाई धेरै भनिरहनु परेन। तब त्यो घटना चाहिँ तपाईँ यस्ता महत्त्वपूर्ण घटनासँग जोडिन आउनुभयो कि? कहिले काहीँ संयोग पर्दो रहेछ, म गोर्खा आउनुपर्ने, उहाँ चितवन जानुपर्ने होइन, उहाँले सँगैसँगै गाडी। तपाईँ पनि चितवन गए भए तपाईँ पनि मर्नुहुन्थ्यो होला। त्यो चाहिँ अब भन्न सकिएन, किनभने त्यो अर्को कारण नै हुनु पर्थ्यो नि त, हुनसक्थ्यो। किनभने म त्यो बेला गोर्खा हेर्थेँ, गोर्खाको मुग्लिनकोसँग ठुलो सम्बन्ध थियो होइन। म मुग्लिनका सबै मान्छेहरू त्यो बेला एमाले थिए होइन, अधिकांश भोट त्यहाँबाट 1300-1400 भोट आउँथ्यो। त्यो बजार जति जम्मै थियो कि। पछि भीमबहादुरजीहरू फेरिएपछि काङ्ग्रेस भयो, नत्र सबै थिए त्यहाँ। त हाम्रा यङ कार्यकर्ता थिए। म गएको भए त मदनले त्यो झुप्रा गएर चिया खानै पर्दैन थियो। त्यो चिया खाँदा त्यही भएर केही होइन, त्यहाँ केही भयो होला भन्नुहोस् न। त्यहाँ त होटलमा मान्छे थियो, अबेला हुन्थ्यो, 10-8 जना केटाहरूलाई मोटरसाइकल लिएर चितवन पुर्याइदिए भन्न पनि त सक्थेँ नि मैले होइन। जे हुनु थियो भइहाल्यो होइन, जे हुनु भयो। अब त्यो चाहिँ त अब संयोगको। अन्तिममा मदनसँग तपाईँको के कुरा भएको थियो त्यहाँ छुट्टिँदाखेरि? याद आउँछ तपाईँलाई? होइन, किन याद आउनु थियो, हामी राजनीतिक मान्छे हौँ, राजनीतिक कुरा भएको थियो। उनसँग मेरो यो जनताको बहुदलीय जनवादसँग गम्भीर भिन्नता थियो, मत भिन्नता। उहाँसँगै भिन्नता थियो। महाधिवेशनमा मैले लिखितै पेस गरेको छु त, लिखितै पेस गरेको छु। तिम्रो चाहिँ यो जनताको बहुदलीय जनवाद भनेको पुँजीवादमा विसर्जन हो भनेर लेखेरै पेस गरेको छु मैले। त कहाँ लुकाएको छु र कुरा। केन्द्रीय त्यो बेला म उहाँको केन्द्रमा जुन बेला पेस गर्नुभयो उहाँले, त्यहाँ पनि मैले नोट। तपाईँ सिपी मैनालीको लाइनमा हुनुहुन्थ्यो त्यति बेला? सिपी मैनालीको लाइन पनि त्यो परिमार्जित भने पनि उस्तै थियो, तर चाहिँ उनको विरोध गर्नु पर्यो, त्योभन्दा यसलाई अलि ठिक ठान्थेँ मैले। तर तपाईँ त्यो छोड्दै तपाईँ चाहिँ अलिकति कहिले अरू कुरा भन्दा हामीले मिस्टेक कहाँनिर गरेछौँ भने म पुष्पलालजीका विचारको उत्तराधिकारी हुँ होइन। म त्यो विचारलाई अहिले पनि मान्छु र त्यही विचारलाई समृद्ध गर्न नसक्दा नेपालको कम्युनिस्ट आन्दोलन बिग्रियो भनेर मैले यो नेपाल कम्युनिस्ट पार्टी गलत ठाउँमा पुगिएछ
अब फेरि चाहिँ हामी सुध्रिनुपर्छ हो फेरि सुध्रिनुपर्छ भन्दाखेरि चाहिँ मैले यो पुनर्गठन गरेर थालेको अब म त्यहाँ लगेर बिट मार्छु। तपाईँ मोहन वैद्य विप्लव आउतीहरू अहिले फेरि एउटा मोर्चा बनाएर आउनु भएको छ। संयोगले विप्लव शान्ति प्रक्रियामा पनि आउनु भएको छ। विप्लवको पार्टी र तपाईँको पार्टीको नाम त मिल्छ भने उयो के एकीकरण गर्दै हुनुहुन्छ तपाईँ र विप्लवहरू? होइन, हामीले यो रणनीतिक संयुक्त मोर्चा बनाउँदा 3टा उद्देश्य राखेका छौँ। 3-4 उद्देश्य भन्नुहोस् न। मूलत यो रणनीतिक संयुक्त मोर्चाको पहिलो उद्देश्य हामीले मिल्या रणनीतिक भन्या नै के हो भने रणनीतिक उद्देश्य भनेको हाम्रो रणनीतिक उद्देश्य भनेको समाजवाद जनवाद प्राप्त गर्नु, यो व्यवस्थालाई विस्थापित गर्नु हो हाम्रो रणनीतिक उद्देश्य। मिल्यो, त्यसकारण हामीले यसलाई रणनीतिक मोर्चा भनेको। यो मिल्नेहरूसँगको मोर्चा हो, यो अरू सबैसँगको मोर्चा होइन। अब मिलेर के गर्नु पर्यो त भन्दा यसलाई मिल्काउन त्यसै मिल्किँदैन। यो हामीले फुमन्तरकी बाचा मिल्की भन्दा मिल्किन्छ र मिल्किँदैन। यसको लागि ठुलो बृहत संयुक्त जनसङ्घर्षको आवश्यकता पर्छ। यो रणनीतिक मोर्चा चाहिँ यो संयुक्त जनसङ्घर्षको एउटा मिन्स हो, बनाउनुपर्छ भनेर हामी लागेका छौँ पहिलो कुरा। अब दोस्रो कुरा, संयुक्त जनसङ्घर्षबाट यो सत्तालाई हामीले धावा बोल्न सक्यौँ भने त्यसले त पार्टी भने त राज्य सत्तै लिन बनायो भने त त्यो कुनै लुकाइ कुराइ छैन, यो तपस्या गर्न बनाएको त होइन। राज्य सत्ता बन्ने अवस्थामा हामीले सङ्घर्षद्वारा पुर्याउन सक्छौँ भन्ने हिम्मतका साथ काम गर्ने न हो। पुग्ने नपुग्ने हाम्रो ठाउँ होला। अब पुग्दा फेरिमा के गर्नु पर्यो त भने यो रणनीतिक संयुक्त मोर्चाले संयुक्त सरकार पनि बनाउने र चलाउने अवधारणा चाहिँ विकास गर्नु पर्यो। दोस्रो कुरा एक्लै नचलाउने जनमतको कुरा होइन। अब तेस्रो कुरा भनेको चाहिँ के हो भन्नु होला भने कम्युनिस्टहरू यहाँ विभाजित छन्। गरौँ जसले चाहिँ नि यो कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सकोस्, एकताबद्ध कम्युनिस्ट पार्टी बनाएर पुनर्गठन गर्न सकोस् र यी शक्तिहरूले विसर्जनमा पतन गराउन लागेको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर अगाडि बढ्न सकियोस्। हाम्रो मूलत यो 3टा उद्देश्यले हामीले यो रणनीतिक संयुक्त मोर्चा बनाएका हौँ। त्यसकारण पार्टी एकता हाम्रो यसभित्रको एउटा अनिवार्य शर्त पनि हो। तर कहिले भन्दाखेरि हामीले एउटा मोडल परिवर्तन गर्न खोजेका छौँ। कम्युनिस्ट आन्दोलनमा विगतमा कस्तो भयो भन्नु होला भने 2टा पार्टी बस्ने अनि एकताको वार्ता गर्ने, 13-20 जना मेरो 20 जना केन्द्रीय समिति भन्ने, नेता भाइ लाउने अनि नीति सिति पनि यसो नमिले टिपेक्स लाउने मिलाउने जाने। अनि भोलिपल्टदेखि के गर्ने, यहाँ चाहिँ सभा राख्ने र हामी एकता गयौँ प्रचण्ड र ओलीले गरे त हात मिलाएर हामी 2टा पाइला ठाक्छौँ भने होइन। अब त्यो दिन त मान्छेहरूलाई उत्साह भइगयो। अब भोलिपल्टदेखि हामी के गर्ने त भने अब नमिल्नलाई झगडा सुरु गर्ने, आफ्नो गुठका बैठक गर्ने, के गर्ने को गर्ने। यसले वाक्क बनायो किनभने हामीले नै 8-9वटा पुनर्गठनमा भाग लिइसक्यौँ। त्यस कारण यसरी गर्ने एकता सार्थक एकता हुँदो रहेछ। एकताको लागि चाहिँ पहिला कहाँ मिल्न पर्यो भने कार्यकर्ता मिल्न पर्यो। कार्यकर्ता कहाँबाट मिल्छ त भन्दा फेरि सङ्घर्षमा एक ठाउँ गएपछि मिल्छ। यो तपाईँहरूको त्यसकारण प्रस्थान बिन्दु यो सङ्घर्षबाट एकता खोज्नको लागि हामीले यो चाहिँ संयुक्त मोर्चा निर्माण गरेका पनि हौँ। अब ठिक छ, अन्तिममा भनिदिनुहोस्, विप्लव अप्रत्याशित रूपमा 3 दिनमै वार्ता टोली गठन भएको 3 दिनमै यसरी अवतरण हुनुको पछाडिको अर्थ के छ? होइन, अर्थ लामो अर्थ त केही पनि छैन। वार्ताका श्रृङ्खलाहरू चलिरहेथे, बाहिर सार्वजनिक नभएको मात्रै हो, सामान्य हो यो। मैले भनिहालेँ नि तपाईँलाई, हामी 16 गते बैठक बस्यौँ विप्लवकै सेल्टरतिर। जहाँ मोहन वैद्य, म, विप्लव, आहुति 4जना छौँ। वार्ताका विषय ती चले, वार्ता कसरी गर्ने भन्ने नि चले, वार्ताबाट के सम्मान प्राप्त गर्ने भन्ने पनि चले। त्यसपछि हामी विराटनगरतिर आमसभा गर्न गयौँ। खड्गजीको नेतृत्वमा टिम बनाएको थियो, उहाँहरू वार्ता आउनुभयो। यो हामीलाई अलरेडी जानकारी भएकै कुरा हो। वार्ता मिलिहाल्छ मिलिहाल्दैन भन्ने चाहिँ शङ्का थियो, मिल्यो। तर केपी ओलीसँगै विप्लवले पार्टी एकता गर्दैछन्, महासचिव हुँदैछन्, मन्त्री पड्काउँदैछन् भन्ने हल्ला छ। यो चाहिँ त अब यो राजनीतिमा पतन गराउनको लागि चलाइने हल्ला त अनेक हुन्छ नि। प्रचण्डले अब मेरै लाइनमा आए, अब सबै विप्लवहरू आउँछन् भनेर उनले पनि भनिरहेछन्। केपी ओलीहरू महासचिव बनाएर जान लागि पनि भने होला नि, अथवा उप प्रधानमन्त्री खाँदैछ विप्लवले भने पनि मैले सुने होइन। यी सबै कुराहरू सुन्ने कुरा मात्रै हो नि, यसमा सत्यता। त्यसो भए विप्लवले राजावादीहरूदेखि लिएर सबै अट्ने
जनमत सङ्ग्रह गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाउँ भनेको छ, त्यो सम्भव छ? यो जनमत सङ्ग्रह चाहिँ विप्लवजीको निजी विचार हो, त्यसमा हाम्रो छलफल पनि भएको छैन र हामी त्यसमा सहमत पनि छैनौँ होइन। प्रश्न कुरा गर्नुपर्छ यसको लागि। अब हामी बैठक बस्दैछौँ, हिजो अस्ति छुस्स बस्यौँ, उहाँको भोलि आज कपिल वस्तुतिर कपिल वस्तुमा उहाँको महिलाहरूको महाधिवेशन रहेछ। यो महाधिवेशन कसरी आयोजना गरे भने प्रतिबन्धित अवस्थामै निर्णय गरेर ग्रामीण इलाकामा राखे। त्यहाँ सरकारले आक्रमण गर्न आयो भने जुझ्ने मानसिकता साथ राखे। अब आक्रमण गर्न नआउने भएपछि पनि त्यसलाई भव्य बनाउनु पऱ्यो, म जान्छु भनेर जानुभयो। त्यसपछि तपाईँहरू अब उहाँहरू आएपछि हामी बैठक बसौँला। मलाई लाग्छ यो जन्मसङ्ग्रहको विचार उहाँहरूले त्यहाँ भन्नु त भएको थियो, हामीले मानेका थिएनौँ। यो विचार उहाँको निजी विचार हो, यसमा कुनै दम छैन। यो मोर्चाले त्यसबारेमा जिम्मेवारी पनि लिँदैन। कुनै पार्टीले आफ्नो विचार त भन्न पायो नि मोर्चामा बसेर, उहाँहरूको व्यक्तिगत विचार। तर अरू कुराहरू चाहिँ ठिकै छ, ती सम्झौताहरू ठिकै छन्। अब हामी शान्तिपूर्ण जनआन्दोलनको बाटोमा हिँड्छौँ, जान्छौँ र चाहिँ यो सडक जो भरे नि यिनले, कसले भरे भन्नु होला भने कि चुनाव हुन्छ भन्नेले भरे, कि संसद पुनर्स्थापना हुन्छ भन्नेले भरे, कि राजावादीहरूले भरे। हामी क्रान्तिकारीहरू त कस्ता भयो भने टुवा परेर हेरे सडक त हाम्रो लागि रित्तो हो। हामीले जब सडकलाई पुरा गर्न लाग्यो, अब यो सडक हाम्रो मात्रै बनाउँछौँ हामी भनेर लागिरहेछौँ। हस्, तपाईँहरूको जुन सडक आफ्नो बनाउने तयारी छ त्यसमा सफलता मिलोस्, देशले निकास पाओस्। त्यो निकास पाउनमा तपाईँहरू पनि एउटा मध्यमार्गी अथवा एउटा माध्यम बनेर चाहिँ देशलाई निकास दिनतर्फ लाग्नुहोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि मेरो विचार राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद छ।